श्रेणीबाट आज हामी एउटा प्रवृत्त गर्न गइरहेका छौँ र यो कथाको शीर्षक हो पश्चाताप। सिद्धार्थ गौतमले बुद्ध भनेर उपदेश गर्न थालेपछि उनका नाम चारैतिर फैलियो। गौतम बुद्ध आफ्ना शिष्यहरू साथमा लिएर एक ठाउँबाट अर्को ठाउँ हिँडे। एक बिहान सबैले गौतम बुद्ध रुख मुनि बसिरहेका थिए। उनले भन्दै थिए, बाबु अर्कासँग कहिले पनि रिस नगर्नु, अर्कासँग रिस गर्नेसँग पनि नबिसाउनु। कसैले आफ्नो बिगारे गरेछ भने पनि त्यसको बिगार गर्न कहिले नखोज्नु, यही धर्म हो। यसो गर्नेले रिसाउनुको पनि रिस हराउँछ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। यसै बेला एकजना मानिस त्यहाँ आए। उनका छाकपाक हेर्दा उनी निकै धनी देखिन्थे। उनले बुद्धलाई निकै कटेर भने, म तिमीलाई नै खोज्दै आएका हुँ। बुद्धले भने, किन बाबु बस्नुहोस् न। धनी मानिसले भने, किन किन भन्न लाज लाग्दैन। फेरि बुद्धले भने, मैले तपाईँले भन्नु भएको कुरा राम्ररी बुझ्दिनँ। धनी मानिसले भने, मानिसहरूलाई तिमीले किन यसरी बिगार्छौ? यसले बिहानी यसरी गफ गर्न थालिसक्यो, यो त गफ गर्ने बेला होइन, काम गर्ने बेला हो। गुरुलाई यसरी गाली गरेको देख्दा चेलाहरूलाई अचम्म लाग्यो, रिस पनि उठ्यो। तर गौतम बुद्ध हाँसी मात्र रहे। धनी मानिसले झाँकिएर भने, लाज लाग्दैन तिमीलाई, कसरी हाँसिरहन सकेको? यसरी गाली गरेको सुन्दा पनि गौतम बुद्धलाई कति रिस उठेन। उनी त्यस्ताका त्यस्ता आनन्दले बसिरहे। गाली गर्ने मान्छेलाई झन् रिस उठ्यो। यो देखेर पहिलो चेलाले गुरुसँग भने, गुरु, ती मान्छेले हजुरलाई त्यसरी नभनेको दोष लगाएर गाली गरे, गुरुबाट केही आज्ञा भएन। बुद्धले भने, बाबु यसमा आश्चर्य मान्ने कुनै कुरा छैन। जसँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ, त्यही मात्र दिन सक्छ। तिमीसँग रिस रहेछ त्यही दिए, तिमीसँग गाडी रहेछ त्यही दिए। मसँग त्यस्तो केही थिएन, म के गरौँ के दिउँ, म चुप लागे। दोस्रो चेला भने, गुरुको आरती पाएका भए तिमी सम्पन्न थिए कि? बुद्धले भने, तिमीले भनेको ठिक हो, तर अर्की दिने बेलाको बेला हेर्नुपर्छ, नत्र अर्की दिएको काम लागेन। तेस्रो चेलाले भने, तर यसै पर्खिँदा के भन्नुभएछ? चौथो चेलाले भने, उनको रिस शान्त भएपछि फेरि आउँछन्, यति त्यति बेला उनलाई फेरि भन्ने मौका मिल्छ। धनी मानिसले आफूले गाली गरेको सम्झी उनी आफूलाई लाज लाग्न थाल्यो। उनी पनक्क पछि दौडिँदै गुप्त भएको ठाउँमा आए। हृदय बुद्धको पाउमा परेर भने, हे प्रभु, हजुर साँच्चीकै महात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। मैले भुल गरे क्षमा पाऊँ, मलाई पनि चेला बनाएर शरण दिनुहोस्। भगवान बुद्धका आँखाबाट दयाका आँखीको थोपा खस्यो। उनले ती मानिसलाई अगालोमा हाले, छातीमा टासे अनि भने, बाबु घमन्ड र रिस मानिसको सबैभन्दा ठुलो शत्रु हो। अहिले घमन्ड र रिस दुवै छोडेर आयो, अहिले त्यसैले म तिम्रो हुँ, तिमी मेरो हौ। त्यति भनेर बुद्धले ती मानिसलाई आफ्नो श्रममा लिए। यस कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि मानिसको सबैभन्दा ठुलो शत्रु रिस र घमन्ड हो। यसैलाई हामीले कहिले पनि आफूसँग राख्न हुँदैन। धन्यवाद।